पक्कै पनि संस्थागत रूपमा लोन नतिर्ने भन्ने कुरा छैन तर अहिले भएका समस्याहरू जुन छ खास गरेर यो उच्च ब्याज दरले गर्दाखेरि र तरलतासँग जोडिएका समस्या र समग्र आर्थिक क्षेत्रमा भएका समस्याले गर्दाखेरि जुन जेन्युइन समस्याहरू छन् त्यो जेन्युइन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा नै राखेको छु मैले किनभने यो उच्च ब्याज दरमा यस्ता विकृतिहरू भइरहेको छन् किन्न नसक्ने अवस्थामा सबै रहेका छन् अब ब्याज पहिला चाहिँ कर्जा चाहिँ घर घरमा गएर लिएको थियो अब यो आर्थिक परिदृश्य फरक भइसकेको छ अब यस्तो बेलामा चाहिँ किन्न नसक्दाखेरि अलिकति केही सहुलियत हुनुपर्छ केही समय हुनुपर्छ जस्तो तिर्न नसक्ने जेन्युइन जुन केसेसहरू छन् त्यसमा चाहिँ खास गरेर राष्ट्र ब्याङ्कले सम्बोधन गरिदियोस् भन्ने हामी चाहना रहेको थियो अब यो अहिले फेरि अर्को एउटा ठुलो चिन्ताको विषय खराब कर्जा पनि रहेको छ अब खराब कर्जाको जुन अनुपात बढ्दै गएको छ त्यसले चाहिँ आउने समयमा चाहिँ एउटा ठुलो दुर्घटना निम्त्याउन सक्छ भन्ने कुरा पनि हामी निजी हामीले बोल्यौँ अब 6% जति जुन खराब कर्जा यो आर्थिक वर्षको अन्त्यसम्ममा पुग्ने हो भने त्यसले चाहिँ झन्डै 256 खर्ब चाहिँ ब्याङ्कहरूले त्यो प्रोभिजन गर्नुपर्ने छ र क्यापिटल एडिक्वेसी पनि त्यसले चाहिँ चुनौतीपूर्ण रहनेछ यो सबै कारणले गर्दाखेरि झन् ठुलो समस्या पनि आउनेछ यसलाई चाहिँ समग्र रूपमा एउटा होलिस्टिक तरिकाले समाधान गर्नुपर्छ भन्ने कुरा हामी निजी ब्याज दर घट्दैन त्यस तबसम्म डिमान्ड बढ्दैन डिमान्ड नबढेसम्म त्यसको फेरि बजार चलायमान हुँदैन अब यो सबै कुरा एकअर्कासँग जोडिएका छन् विषयहरू छन् होइन यो यो यसलाई चाहिँ समाधान गर्नैपर्छ तर यो भन्दै गर्दाखेरि केही साथीहरूले चाहिँ अहिले लघुवित्तमा खास गरेर जुन आक्रमणहरू भएको छ यसमा चाहिँ निजी क्षेत्रको कुनै संलग्नता छैन हामी यस्तो आक्रमणहरूलाई कहिले पनि सहयोग गर्दैनौँ हामी यसमा कुनै पनि किसिमको छैन हो जेन्युइन समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा हामी सम्मानित कुरा राख्छौँ।